guys, hijo betako cycle ma vlogging hudai ha. E kera cycling hudai ha. Ham pahal jan lago one of the famous cheese in town in house hai. Tesa khatrai mido ha. And tesa chai one of the best wine. Yeti mido cha ki ekjati roxi nahanle manchele ni khaye bhane testo mido ha ke. So hami chai telin janla. I am यो हराल्ड भन्ने ठाउँमा हराल्ड हुन्छ यहाँ निर चाहिँ सबै साइकलको सामान घरको सामान दाइबे किचनको सबै त्यस्तै सामानहरु पाउने ठाउँ हो यो के भन्छ ओभरल त्यसलाई हैन तति हामी चाहिँ ग्रीस दिन आएको साइकल च्याउ क्याउ गरे मरला मरेया गरे करेरा अनि यो घामरो पानी हिउँले गर्दा होला चेनमा ग्रीस हराल्नु भन्छ Guys, Greece, yeah. All you under jai. Very Denmark, because like Greece, can't find the Greece one. That high one, yes, to under jai. Lighten AP 2 and story. All that Tana da. Birko. Greece, yeah. Thak. And that bike one, Greece. Cycle could change one. Levasi, that thing. And that can. I was there. 58 kroner per door, jai. Yeah, you Greece. Thak Greece one. All khuda. Kya tha? I'm like Greece final bike. Yeah, in all bush den and Greece one. Because Apple batla. So yeah, you Greece. अनि यो सबै ग्रीजको बारेमा भन्नुको कारण चाहिँ बजारमा पसलमा गएर ग्रीज खोज्नु होला हैन त्यहाँ नि ग्रीज लेखे हुन्छ के ग्रीजै लेखे हुन्छ अनि त्यो किनेर ल्याउनु होला ल्याएर घरमा ल्याउँदाखेरि तेल मात्र आउँछ के ग्रीज हैन त्यो तेल हो के अनि त्यो तेल हाल्दाखेरि के हुन्छ तेल र पानी मिसिदै गएर त्यो चेन घुम्दाखेरि त तेल त बिलाइहाल्छ नि खेलाक दिन रहेछ के क्यो के हो त्यो पुरै उले तेल किनेर ल्याएर हालेछ ग्रीज जस्तो त्यो पुरै चेनमा काका भित्र त्यो उहरुमा ख्या लागेर क्याउ क्याउ आवाज आइ नै राछ के अब हिउँ बस्दिरहन्छ पानी बस्दिरहन्छ हैन अनि हेर साइकल बिग्रिन्छ त्यही भएर ग्रीज फेरि जान्दै पाइदैन अनि मैले ग्रीज चाहिँ ग्रीजै खोज्नु पर्छ भनेर आफैले के कोनी खोजेर गरेर अनि त्यो ग्रीज पत्ता लाग्यो र भन्देको तपाईहरुसँग साइकल छ भने ग्रीज हाल्नु साइकल स्मूथ हुन्छ अनि त्यसमाथि चलाउन पनि सजिलो अनि लङ लास्टिङ हुन्छ चेन बिग्रिदैन पसलबाट सबै सामान चाहिँ लिएर आयो गाइस तेलै ल्याउनु बिर्सेछ तेल ल्याउनु बिर्सेछ गाइस अब हामी तेल लिन जान लाग्यो हैन घर आइ सक्यो वाइन दुईटा लिएर आए मैले भने जस्तो वाइन चाहिँ ल्याउन पाइएन हैन एन्ड देन चीज चाहिँ ल्याछु खतरा चीज छ मैले देखाउँछु हैन अनि त्यसपछि अण्डा छ अनि डेनमार्कमा अहिले खतरा चलेको लेज छ लेज त्यो लेज पनि देखाउँछु खाएर सिद्धै छ कि तर पाइकेट देखाउँछु ए मोस्ट पपुलर लेज तर हामी खादैनौँ हामी खाइसक्यौँ एक प्याकेट हामी चाहिँ साल्ट पेपर हामीलाई चाहिँ साउर क्रिम अनि अनियन मनपर्छ जुन चाहिँ यहाँ सिधै छ हेर नयाँ खाले वाइन आएर चाहिँ होइन नयाँको 40 रुपियाँ अरे अब डिस्काउन्टमा 25 रुपियाँ भने त्यो बोकेर आइयो ब्लु सफायर इन द हाउस तर अल्कोहल चाहिँ छैन होइन 7% मात्र हो गाइज अल्कोहल चाहिँ किनभने रक्सी ट्वाकै होइन नि त म अलिक धेरै चाहिँ हाल्छु मलाई आफूलाई होइन ट्वाकै चाहिँ होइन मलाई अरू कुरा चाहिँ मलाई बाँडेर खान मन लाग्ने रहेछ गाइज है रक्सी चाहिँ त्यसले अलिक धेरै हाल लाग्यो भने पिर परिरहेन नि भित्र त्यही हुँदो रहेछ सब्लो हुँदो रहेछ है म नेपालमा हुँदा साथीभाइसँग बस्दाखेरि पनि होइन जस्तो हेरिरहन्छ थिएँ कि लास अलिक कति हाल्दो रहेछ भनेर अनि यसो मलाई पनि त्यति नै अब परेको छ कि छैन सुन सबैले हुँदो रहेछ सबैले हुँदो रहेछ रक्सीको त्यस्तो माया हुँदो रहेछ कि भनेपछि अब आफ्नो प्राण प्रियलाई पनि दिँदैन तिमीले कसरी कोही पनि पर्दैन रहेछ यसले एक्सेसन लिँदैन यो चाहिँ यहाँको बेस्ट हो है टाफेल अघि नै लेसको चाहिँ त्यो चाहिँ भेरिएन्स आएको मात्र हो मिठो होइन तर यो टाफेल अलवेज बेस्ट यसमा चाहिँ धेरै तेल छैन प्रोटिन हाई छ अनि क्या मिठो छ क्या सफ्ट छ है अनि खेर अब म चाहिँ तपाईँको ब्रो दीपक ब्रो चाहिँ ओकोलोजिस अन्डा खाएर मर्न लाइसिनु ओकोलोजिस अन्डा भनेको अर्ग्यानिक अन्डा नन अर्ग्यानिक अन्डा 15 वटाको कति 25 रुपियाँ 22 रुपियाँ कति पर्छ
अर्ग्यानिक अन्डा 10 वटाको 31 रुपियाँ 32 रुपियाँ पर्छ, सोच्नुहोस् अब कसरी बाँचिरहेको छ यहाँ। अनि यही हो मैले भने चिज चाहिँ यस्तो मिठो खालको यो चिज, यो चिज र रक्सी त्यति खाने मिल्छ चाहिँ के हो, प्रिमाडोना, प्रिमाडोना। अनि हेर अब आलु नभएर होइन लास्ट मगाउँ मैले एउटा सिङ्गो, एउटै होला यो कति आधा केजी 5 ग्राम रक्सी चाहिँ ल्याउँछ क्या, तर आलु चाहिँ एउटा मात्रै ल्याउँछ क्या, आलु महँगो छ नि त। अनि यो चाहिँ ग्रिज भएर, ग्रिज चाहिँ मैले अघि नै भनिहालेँ होइन 400 ग्राम रहेछ यो, यो लिटेन EP2 हो, साइकलमा बाइकको चेनहरूमा हाल्ने ग्रिज यो है। त्यो त्यो पसलमा छिरेपछि सोध्यो भने तिनीहरूलाई थाहा छैन, तिनीहरूले चाहिँ त्यो ओइल दिन्छ क्या, त्यहाँ ग्रिजै भनेर ल्याउँछ त्यो बोतलमा पनि लेख्न चाहिँ, तर चाहिँ ट्रान्सप्यारेन्ट ओइल जस्तो एकदमै खै कस्तो खाले ओइल हो त्यो क्या ओइल चाहिँ, तर ग्रिज अनि यो चाहिँ प्योर ग्रिज चाहिँ हो क्या, सो बी केयरफुल।